कत्रा जमे छु बस्छ सिसा दरे तोलै भता बस्टिङ अनि केता कति चिसो होला यो त अब काट्नु पनि हातै ठिराउँछ होला यो भिजाएँ मैले अन्त्र भोलि जाँ एउटा मात्रै पो यही एउटा बल्ल बल्ल भेटाउँछ किचन ल काटको अरू भए पनि हुन्छ उसको भान्जालाई चाहिँ त्यो फुटाइहाले छ सबै फुटाएर आन्छु अन्द्रमा कहाँ अन्द्र राम्रो छ त्यो म चाहिँ पढेको थिएँ एउटै गाह्रो भएको अनि भात पकाउने छोरीचेली बनाएको छैन भारी देखेर तर्छ कुकुर ओ के भयो फेरि त्यसमै एक ठाउँ बालेर अरूतिर चाहिँ ऊ गरिदिनु भनेको को आएको यो यतिखेर आउँदैछ मान्छे कता कति घरकै मान्छे सबै हुन्छु नि सबै घरमा मान्छे एकैजना दुईवटा छोरी मात्रै छ निस्क्यो भयो खाना छोप्ने त उहरू त छैन त छैन अब आर्यहरूले अनि केराको पातले केराको पात
आगे भनेको छैन पानी ए पोल्ला चाहिँ भन्नु अब म आगो आगोहरु त चलाउन अफेर सजिलो हुन्छ के यार पोलेर कसम अब त्यसमा चुला नाली भएन के यो बनाउट नै सब खाना أنا أقول لك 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 أنا أنا أحب أن أكون في المكان الذي أعيش فيه. أنا أحب أن أكون في المكان الذي أعيش فيه. أنا أحب أن أكون أنت تبغاني أو يعني، هذي كيف ما كنا؟ أبنا بني، بني باني باني، جلّا جلّا بات بني. يا باني نكال نو؟ باكلا ما نو؟ أوه نازو. ما
يترو كيري كيانجا سنغو يترو كيري تولاري لاكسا نيكالو برنا بوكا أنا نبيني مكو متعي كايكا جيم كنا دوم كنا نا راس أملا دوري بنتي مكو كايكا لا تاني مكا نامي كان دوم نكو جاي جمعي نبي تي نكو بعو ناسا جمعي مكو تي نا تي بولي نام بولي كي شيبونام نبي شيبونام نبي شيبونام نما نبيني كما تمالو جميل جميل جميل
هات دوني بس نبقى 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 ولا تبون هاي لا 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 لا
आउने बित्तिकै माम खानु त खान खाइहालौ खाइ खान खाइहालौ न अपने खानाले होय दाजु नदिनु न हैन हैन नानीले चाहिँ नदिनु त्यही छ त यो खाने गइन नानी दाल हाम्रै मिठाई एक गिलास रक्सी भात त किनि मान्ने माथि घर भित्र बसेको छैन होला बसेको ए साथै खाएर खाति गए मक्का ए जाने खाति कि रक्सी डाने लुटाको होला म यहाँ पो छोरा भरि पर्यो फेरि मामाको छोरी पर्यो जोगाउनु पर्यो उनीहरू के भन्यो भने कन्छ भर्खर खाना खाएर आएको भन्यो लप्टनी पनि मैले तानेकै हो छोरी पनि भर्खर खाना खाएर आएको अरे दिनुपर्छ नि अनि नवीन राई भनेर होइन एनके राई हो के सर्टमा एनके एनके भनेर त चिन्दैन नि त कहिलेतिर हेर्छ नलगाएको थियो तपाईँ त अस्ति के भन्थ्यो होइन एउटा केटीले पो खुलाउँदै थियो भन्दै थियो मलाई हो सत्य तर आज त एक्लै छु नि है यसले एउटा बेकार जिन्नुपर्छ म भोलिकै माई हो दिएछ यसको उहिलेदेखि दियो त सरस्वती बनायो यो तल भूमिकाको आमाले हल्लो त्यो त हाल्नु रहेछ है क्या यो भात खाने भन्नाको भन्छ अर्को छ फेरि ऊ सपना नानी आएन यो मनेको नानी हो मेरो दुइटा अर्को नाति मसँग धेरै छ अहिले मसँग चाहिँ नाति कुरा छिटो बुझ्नु भयो फेरि ऊ विकास यहाँकै पिछले नै भर्छ होला के लाउनु पर्दैन खाँदैन नि त के यो चाहिँ बेहुलीलाई यो चाहिँ बेहुलीलाई यहाँ सिङ्खेसेल गाड्नु पर्छ भरै दाइने देब्रे हुन्छ कता काका त्यति मात्रै दुइटा मात्रै यहाँ चाहिँ अब यसरी खोइले बाँचे ओ सरस्वती पाल्नु क्लास छ कि जोडी लिएर आउनु भनेको हेर्नुहोस् न भनेको सरमा यहाँ टी पनि त दिएको छैन कति छ भने तँलाई लिनु नि त तिनटालाई नि त नि दिपले त दुईटा हात्ती झन् रोपनी नै हुन्छ रोपनी मात्रै हो मेरो रोपनी मात्रै हो त्यहाँ मिस्टेक भयो
मैले चाहिँ आएको छैन
مدش مدرسة تمشي دين تجاهك يا تاتا. فتا فتا فوزير ليكو. لا تمر كلام درام في درام لكم في دم خو. لا دم كي دم دي هاي. सबै बिजय जय लाग्यो होला खाली खोस्टमा मति उपर छ तराई दिनु फेर खाउँतिने हो गर्दै छ केरपटा खर्सानी भन्नुभयो एस्तै छ बे खानु आइयो भदै अ गता लगाउ म सक्राति म भाँडा मानुकोले करेलाची खसा काम त कि भन्नु ल दुरांगा युवा काम त छ कि भन्नु ल मैं घिसी घिसी युवा अ बे त खानै पर्छ है अनि साथ टिममा हो नि कोभिड पनि छैन नै कोरोना छैन हैन अहिले त्यही भयो के गर्नु खानदानी के ठिकै पछ अहिले जारा पनि छैन यस्तै छ أو يدينا خانيكورا، أمي ألو.
هل يمكنك ان تكون هناك
هذا هو الأمر الذي يحصل على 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 الأمر الذي يحصل جامل هونو تجي جاي كي لاغا بجي جارو تفرد تفرد تارا ساجنا جينجو ادي ادي خور روسيو اجي باي ها لا اتاونو بس شي كانوم پيلا اتاونو بس ها شي كانوم خما एक अर्कालाई खुवाउने खाने आफु खाने यो पहिला दुई जना यता ल्याबे ह म सबै दाइ चिसो खाइ चिसो टाक्टु गाई ह नपे ह राम्रो भविष्य राम्रो होस् भन्ने सम्झिनु पर्यो ह यो त कन्सी कन्सी ल एक भविष्य एक अर्काले खुवाउने बेला एक अर्काले खुवाउने खुवाउने ह देउले देउले खुवाउने देउले खुवाउने यो एक अन्त छिटो कामिसको दियो ला हो छिटो यो साच्यो त अनि जारले हैन ल ल खुवाउने खुवाउने अलि सुसाइ मगमेलो दाला ल अलुले छुर्नुमा सबै मिलाएर छिटो बुये जारोले कामिसको बिचाराहरु अलिअलि मात्र खुवा खुवाउने अनि एकछिन थालमा खाने ल ल खुवाउने खुवाउने छिटो ल ल खुवाउने हो त्यसरी ल फेरि बेउलीले बेउलालाई अब आफूले पनि खाने एकास हो आफूले पनि खाने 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 हो ल अब चाहिँ थालमा आउँछ अब ल दाल नै Thank you.
ए ल भान्जीर नानी यता रहेछ ल मेरो चिया त खत्तम हो त या सानो लोकन्डी बुन ल जाडोमा बिजोग भयो नि त बुने त चिसो भात तातो दिए हुन्छ यता त मेरो चिया त खानु खाने जी खानु खानुपर्छ नि हो ल पर ल यता बेहुलाको बुवा नि खाँदै हुनुहुँदो रहेछ ल टन्न खाँदैछु त भात त खाने मान्छे हो यी म त खाइ राखेको छु यस्तो भात त खानु खानु काम के काम बल्ल बल्ल छोरो कान्छाको भ्या फेरि हुँदैन खानै पर्यो पर्यो नि ऊ कान्छ जान्छ अरे तिम्रो जेठ अब एकछिन अहिले खाइसकेपछि होइन लिउँ नि नुन अन्त